बिस्तारै एकचोटि अब आफूलाई सामान्य अवस्थामा ल्याउँ त। श्वास अलिअलि बढेको छ, शरीरको सबै अङ्गहरू चलेका छन्। अब हामी हाम्रो विधिको सबै योगको चाहिँ सबै आसनहरू अब हामी गर्न सक्ने भयौँ। र नबिर्सिने कुरो चाहिँ के हो भने आजको आसनहरूले यदि हजुरहरूको यो ढाड कम्मरको कहीँ दुखाइ छ भने अहिलेको अहिले त्यो निको हुनुपर्छ है, हेर्नुहोस्। अनि मात्रै त्यो हामीले आसन गरेको सिद्धि हुन्छ। होइन अब अरू व्रत दुख्यो भनेदेखि चाहिँ हामीले ठिकसँग गरेनौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, आफैलाई दोष दिनुपर्ने हुन्छ है त। त्यसमा अत्यन्तै सतर्कताका साथ श्वास लिने ठाउँमा श्वास लिने, तन्काउने ठाउँमा तन्काउने, खुम्च्याउने ठाउँमा खुम्च्याउने है। शरीरलाई हामी तन्काउँछौँ, खुम्च्याउँछौँ है त। यसरी अब हामी आसनहरू गर्नेछौँ र सबैजना आफ्नो ठाउँमा अब भुजङ्ग आसनको निम्ति हामी तयार हौँ। कसरी बसिन्छ ल त भुजङ्ग आसनको निम्ति, हेर्नु त भुइँतिर फर्केर थपक्क न होइन बस्नु नि हेर्नु त। आजको भुजङ्ग आसन सजिलो खालको गर्छौँ ल हामी। कुइनाले टेकेर है, कुइनाले टेक्छौँ है। अनि सजिलो है, एकदम सजिलो खालको। यसरी पहिला श्वास लिन्छौँ ल त। श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै लिँदै माथि जाउँ, माथि छाती हेरौँ, आकाश हेरौँ। अनि श्वास रोक्न सक्नेले रोक्ने, अरू त्यो रोक्नै पर्छ भन्ने छैन होइन। यसरी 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 बस्नु त यहाँ हो, यसरी कुइनाले यसरी लिएर अनि बिस्तारै अब माथि जाँदाखेरि अनि यहाँ श्वास रोकेर अथवा श्वास नरोकिकन 1 2 3 गरेर 10 गर्ने है त। फेरि अब तल आउँ ल, बिस्तारै तल आउने। श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाउँ ल। 1 2 3 4 5 6 7 8 9 10 ल। कस्तो भयो, कम्मरमा कस्तो प्रभाव पऱ्यो याद गर्नु ल। अब फेरि श्वास लिँदै लिँदै माथि जाउँ। रोक्न सक्ने रोक्ने, नभए सामान्य श्वासमै भए पनि गर्ने। 1 2 3 4 5 6 7 8 9 10। फेरि पुरा श्वास लिँदै लिँदै माथि जाने, माथि जाने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै अब श्वासलाई सामान्य हुन दिने। श्वासलाई बिस्तारै हामीले जहिले पनि योगासन गर्दाखेरि याद गर्नुपर्ने कुरा के हुन्छ भनेदेखि श्वासलाई सामान्य भएपछि मात्रै क्रिया गर्ने, श्वास सँगसँगै गर्ने। अब फेरि त्यसपछि त श्वास लिँदै लिँदै माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। कति हामीले 5 पटक गऱ्यौँ कि 6 पटक गऱ्यौँ। अब एक पटक गरौँ त चिसुकी भयो भने है। बिस्तारै ल श्वास लिँदै माथि जाउँ, बिस्तारै माथि जाउँ, बिस्तारै बिस्तारै। हेर्नु त हाम्रो कम्मर कति लचिलो भइसक्यो अहिले है। 1 2 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मारौँ। अब मकर आसन गर्नेछौँ दुई तरिकाले, दुई खालको है। मकर आसन थाहा छ नि, गोहीको अल्छी जनावर के थपक्क ल त्यसरी कुइनाले यो अनुहारलाई, शिरलाई यसरी चाहिँ थाम्ने। र अनि अब हामी हाम्रो गोडाको नसारलाई एकदम त्यहाँको जोर्नीहरूलाई हामी चाहिँ एकदम सक्रिय बनाउँछौँ यसरी पालै पालै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 ल। यति माथि गरौँ है। यस्तो पनि हुँदो रहेछ होइन त आसन। अब यसपछि दुवै गोडालाई एकैचोटि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 लु याद गरौँ त हाम्रो गोडाको जोर्नीहरू नसाहरू तात्यो नि होइन हो। अब यो तातेको नसालाई अब हामी तन्काउँछौँ है र नसा च्यापिएको छ भने पनि अब हाम्रो चाहिँ त्यो नसा चाहिँ खुकुलिन्छ। कसरी भन्दाखेरि अब हामी सलबासन गर्छौँ। सलबासनको निम्ति सजिलो छ, केही छैन। यो हत्केलामाथि हत्केला राखौँ है, हत्केलामाथि हत्केला यहाँ चाहिँ यसरी चिउँडो राखौँ। अनि अब हामी पालै पालो के गर्छौँ, गोडालाई तन्काउँछौँ कि पछाडि गोडालाई हामी पुरा पहिला सबभन्दा पहिला दाहिने गोडा पहिला पुरा श्वास भरौँ त, पहिला पुरा श्वास भरौँ। अनि दाहिने गोडालाई तरक्क माथि उठाएर तन्काउने, यसरी माथि यसरी पुरा तन्काउने, पुरा सकेसम्म तन्काउने ल त। अनि अब श्वासलाई सामान्य हुन दिने। 1 2 3 4 5 6 7 8 9 10 हेर्नु त अब नसा तन्किएको, थुम्किएको नसाहरू, च्यापिएको नसाहरू पनि अब तन्किँदैछ। अब त्यसरी नै ल त देब्रे गोडालाई पनि अब पहिला पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि तरक्क माथिबाट तन्काउने, पच्चै तन्काउने। अनि र श्वासलाई सामान्य। अनि 1 2 3 4 5 6 7 8 9 10 याद गरौँ है, कम्मरमा च्यापिएको नसा खुक्लिनुपर्छ। अब यो हलुङ्ग महसुस हुनुपर्छ। अब दाहिने फेरि पुरा श्वास भर्ने, टक्क दाहिने कुरा सकेसम्म माथि कति उठाएर तन्काउन सकिन्छ तन्काउने। 1 2 3 4 5 6 7 8 9 10 सबै सामान्य हुन दिने। फेरि है, फेरि देब्रे गोडा पुरा पहिला श्वास भर्नु चाहिँ नबिर्सिने ल। श्वास भर्ने अनि उठाएर तरक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10 फेरि श्वास भर्ने, दाहिने गोडा उठाउने, तरक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10 हेर्नु त पुरै नसा एकदमै खुकुलो भइसक्यो नि त। कम्मरमा एक खालको आनन्द अब बढ्नुपर्छ है। यदि त्यस्तो चाहिँ छ भने पनि आनन्द। अब देब्रे गोडा एकपटक पुरा पहिला श्वास भरौँ अनि उठाउन तनक्क तन्काउन। 1 2 3 4 5 6 7 8 9 10 3 खेप भयो होइन, यसलाई 6 खेप गर्छौँ हामी। र फेरि पुरा श्वास भरौँ, तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10 हेर्नु त गोडा तन्काएको छ, पुरै पसिना चाहिँ नि निधारबाट चुइसक्यो। फेरि है त देब्रेपट्टि अब श्वास भरौँ, पुरा श्वास भर्ने अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10
थाक्नु त भएको छैन नि है। थाकेर असजिलो भयो भने जबरजस्ती चाहिँ नगर्नु होला ल। जति सकिन्छ त्यति गर्ने, आफ्नो शरीरलाई अतिक्रमण नगर्ने है। र फेरि पुरा श्वास भर्ने, पेटभरि पुरा श्वास भर्ने र धडक्क दाहिने घुँडा 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम एकपटक देब्रे घुँडा है। पुरा श्वास भरौँ अनि तलक्क माथि उठाएर तन्काउने देब्रे घुँडा 1 2 3 4 5 6 7 8 9 10। ठिक छ नि होइन? कस्तो हुँदैछ यहाँ? आफ्नो अनुभूतिलाई चाहिँ ख्याल गर्नु होला, नबिर्सिनु होला के हुँदैछ। हाम्रो मित्रहरूले आज भिडियो किन खोल्नु भएको छैन? खै हाम्रो मोतीजीले पनि खोल्नु भएन, अम्बिका पौडेल आउनु भएछ खोल्नु भएको छैन, शशिकलाजी, सुमित्रा खनालजी आउनु। ल न भिडियो खोलेर गर्नु त कति आनन्द हुन्छ नि त। यो आनन्द हाम्रो मात्रै होइन है, यो हजुरहरूको पनि हो है। मजाले गर्न केही छैन, सजिलो छ के। अब हामीले गोडा मात्रै तन्काएर त भन्यो नि त, हात पनि तन्काउनु पर्यो होइन? हो कि होइन भन त? अब किनभने हाततिर पनि यता मासतिर पनि च्यापिएको हुन्छ नि त। त्यसको लागि हामी के गर्छौँ? फेरि अघिकै जस्तो 5 पटक दाहिने र देब्रे गोडा दाहिने हात अनि देब्रे हात र दाहिने गोडा यसरी पालो हामी पेटको बलमा हामी जिउलाई थाम्छौँ। र अब हामी के गर्छौँ? यसरी अब यो एउटा हातलाई यसरी लाने त, पछाडि लाने देब्रे हातलाई, दाहिने हातलाई अगाडि। अब पुरै श्वास लिने, पुरा श्वास भरेर मात्रै सजिलो हुन्छ है। श्वास भर्ने र पुरै अब गोडा पनि हात पनि उठाउने तलक्क तलक्क। यो पनि 16 आसन 1 2 3 4 5 6 7 8 9 10। है एकछिन थकाइ मार्ने। हाम्रो चाहिँ सोमाजीले पनि अघि त भिडियो खोल्नु भएको थियो, अहिले बन्द गर्नुभएको छ फेरि। ठिक छ ल। अब दाहिने हात पछाडि है, दाहिने हात पछाडि राखौँ, देब्रे हात अगाडि, श्वास भर्ने, पुरा श्वास भर्ने र अनि गोडा र हात तन्काउने, जुरुक्क उठ्ने, पुरा श्वास भर्ने, टक्क तन्के। अब देब्रे हात दाहिने गोडा तन्किन्छ, पुरा तन्किनुपर्छ है। 5 6 7 8 9 10। याद गर्ने मात्रै होइन, गर्दा गर्दै हामीलाई चाहिँ के प्रभाव पर्यो त्यो पनि याद गर्ने। आफूलाई प्रभाव परेको त्यो नै मुख्य ज्ञान हो। अब देब्रे हात पछाडि, दाहिने हात अगाडि, पुरा श्वास भर्ने, झट्क उठ्ने, तलक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। अब पुरा श्वास भर्नु, त्यसपछि देब्रे हात अगाडि, दाहिने हात पछाडि, झट्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु होला, यो नसा मात्रै तन्किएको छैन, हाम्रो मृगौला, कलेजो, प्याङ्क्रियास, पेटको चाहिँ जति पनि छ तल्लो पेटका चाहिँ अङ्गहरू, हाम्रो सबै त्यो जनेन्द्रियहरू जम्मै एकदमै सक्रिय भएको छ होइन, स्वस्थ हुँदैछ ल। अनि श्वासको पनि क्रिया गर्दाको कारणले गर्दा हाम्रो पुरै फोक्सो पनि एकदम मजबुत भइरहेछ होइन। अब दाहिने हात अगाडि, श्वास लिने, झट्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब
देब्रे हात अगाडि, देब्रे हात अगाडि, दाहिने हात पछाडि। अब पुरै श्वास भरौँ, पुरा श्वास भरौँ। झट्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10। अब श्वास सामान्य भएपछि दाहिने हात अगाडि, देब्रे हात पछाडि, श्वास भर्ने, झट्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10। ल एकपटक फेरि देब्रे हात अगाडि, दाहिने हात पछाडि, श्वास भर्ने, झट्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त हाम्रो पुरै कम्मर मात्र होइन, पुरै ढाड, कम्मरमाथि शिरदेखि तलसम्म पुरै शरीर त तन्केर हेर्नु त पानी पानी भयो। अब देब्रे हात पछाडि, दाहिने हात अगाडि, श्वास लिने, झट्क उठ्ने 1 2 3 4 5 6 7 8 9 10। कति भयो? 4 पटक भयो कि 5 पटक भयो? 4 पटक। ल अन्तिम एक पटक गरौँ जति सिकियोस् ल है। देब्रे हात अगाडि, दाहिने हात पछाडि, श्वास भरौँ, झट्क उठौँ 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम है। दाहिने हात अगाडि, देब्रे हात पछाडि, श्वास भरौँ, झट्क उठौँ 1 2 3 4 5 6 7 8 9 10। ल अब पेटको भरमा घोप्टो परेर गर्ने आसनहरू यति नै हो। अब हामी सरक्कसँग देब्रेपट्टिबाट कोल्टो फर्क्यौँ, सजिलो गरेर गर्छौँ। अब हामी पवनमुक्त आसन, सेतुबन्ध आसन र जानु विकर्ष आसन गर्छौँ है। ल यसलाई सबभन्दा पहिला आफूले सजिलो गरेर राख्नु त है। पवनमुक्त आसन, पवन भनेको हावा, पेटमा भएको हावा पुरै निकाल्छौँ। पेटमा भएको गोला गानु वायु जति छ नि अपच, त्यो सबै यसले चाहिँ एकदमै पुरै चाहिँ सञ्चो हुन्छ है। ल त सजिलो भयो, याद गर्ने ल, अप्ठ्यारो गरेर केही पनि नगर्ने है, सजिलो गरेर गर्ने है त। अब पहिला पुरा श्वास भरौँ त, पेटमा पुरा श्वास भर्ने, अनि गुणा खुम्चिने, दुईटै गुणा। हामी पवनमुक्त आसन यो हामी एक खालको गरौँ कि दुई खालको गरौँ? ल हजुरहरूको खुसी। एक खालको चाहिँ 2 गुणाकै गर्ने हो भने त्यसलाई चाहिँ 10 पटक गरिन्छ होइन। एक वटा गर्ने हो भनेदेखि 5 पटक गरेर हामी गर्न सकिन्छ। ल पहिला त्यसै गरेर एक पटकै गरौँ न होइन। ल यहाँ अब हाम्रै हो ल है त। पहिला पुरा श्वास भरौँ, अनि एउटा गोडा ल्याउँ यहाँ, अनि यसलाई यसको चिन बानेर पुरा श्वास छोडौँ, पुरा श्वास छोडौँ पुरै। यो घोडा चाहिँ छाती शिर उठाउनु पर्दैन ल, पुरा अब गर्ने। श्वास सामान्य भएपछि गर्ने 1 2 3 4 5 6 7 8 9 10। ल अब देब्रे गोडा पनि छैन, पहिला पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउँ र पुरै श्वास छोडौँ पुरा छोडौँ। पुरा श्वास गइसकेपछि श्वास सामान्य 1 2 3 4 5 6 7 8 9 10।
फेरि पुरा श्वास गरौँ अनि एउटा गोडा ल्याउँ अनि पुरै श्वास छोडौँ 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 अनि गरौँ 1 2 3 4 5 6 7 8 9 10 अघि तन्काको गोडा पुरै खुम्च्यायौँ गोडा मात्र होइन हामीले पेटलाई समेत पुरै निचार्यो नि त फेरि श्वास भर्ने पुरा श्वास भर्ने र देब्रे गोडा अगाडि ल्याउने अनि श्वास छोड्ने छोड्ने पुरै छोड्ने अनि गन्ने 1 2 3 4 5 6 7 8 9 10 फेरि पुरा श्वास भर्ने गोडा खुम्च्याउने अनि गोडा तान्ने तान्ने पुरै श्वास छोड्ने छोड्ने पुरा है पुरा पुरा पेटमा हावा यति पनि नहोस् 1 2 3 4 5 6 7 8 9 10 अब देब्रेको पालो पुरा श्वास भरौँ अनि खुम्च्याउँ र श्वास छोडौँ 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 पुरा अनि 1 2 3 4 5 6 7 8 9 10 अब दाहिनेको पालो पुरा श्वास भरौँ दाहिने गोडा खुम्चेर तानौँ पुरै श्वास छोडौँ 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 1 2 3 4 5 6 7 8 9 10 अब देब्रेको पालो पुरा श्वास भर्ने अनि खुम्च्याउने र श्वास तान्ने पुरै श्वास 1 2 3 4 5 6 7 8 9 10 श्वास लिँदै लिँदै अब सिधा अब दाहिने गोडाको पालो पुरा श्वास भरौँ गोडा खुम्च्याउँ र श्वास छोडौँ छोडौँ पुरै छोडेर 1 2 3 4 5 6 7 8 9 10 अब देब्रे गोडाको पालो ल पुरा श्वास भर्ने अनि श्वास छोड्ने श्वास छोड्ने र अनि त्यसै 1 2 3 4 5 6 7 8 9 10 अब अन्तिम एक पटक फेरि त पुरा श्वास भर्ने अनि श्वास छोड्ने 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 1 2 3 4 5 6 7 8 9 10 अब अन्तिम है यो देब्रेपट्टि ल त श्वास पुरा भरौँ अनि देब्रे खुम्चेर श्वास छोडौँ होला श्वास छोडौँ पुरै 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 छोड्ने अनि गन्ने 1 2 3 4 5 6 7 8 9 10 एकछिन विश्राम लिने एकछिन विश्राम लिने अब हामी दुईटै गोडा एकैचोटि गर्छौँ र अब त्यसपछि चाहिँ पहिला पुरा श्वास भर्नु त पुरा श्वास भर्ने अनि दुईटै गोडा खुम्च्याउने र अनि पुरै अगाडि तान्ने पुरै छातीमा तान्ने पुरै श्वास छोड्ने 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 पुरै घोडाले छाती छुनुपर्छ ल शिर उठेको छैन अगन्ने 1 2 3 4 5 6 7 8 9 10 ल हेर्नु त हाम्रो मृगौला कलेजो प्याङ्क्रियास पुरै यस्तो निचरियो होइन यसले पुरै हेर्नु त अब हाम्रो डायबिटिजलाई पनि यसले काम गर्छ कम्मरलाई मात्रै होइन अनि यो परस्त आनन्द आउनु फेरि श्वास गर्नु ल त अनि दुईटै गोडा खुम्च्याउँ र तानु श्वास छोडौँ पुरै छोड्ने
पुरै माथि नाकबाट गएन भने तलबाट जान्छ भने पुरै जाओस् न डराउने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा फेरि पुरा श्वास भर्ने, गोडा खुम्चा तान्ने, श्वास छोड्ने छोड्ने पुरै खाली है। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा फेरि श्वास भर्नु, पुरा श्वास भर्ने, गोडा खुम्च्याउने र तान्ने, पुरै श्वास छोड्ने र 1 2 3 4 5 6 7 8 9 10। आहा आहा एकछिन थकान मार्ने। ल अन्तिम एकपटक फेरि पुरा श्वास भर्ने, गोडा खुम्चाएर श्वास छोड्ने, श्वास छोडिसकेपछि सामान्य श्वासमा अब गर्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा अब पेट खुम्च्याएको छौँ, अब खुम्च्याएपछि फेरि तन्काउनु परेन, नत्र भने त शरीर त सन्तुलन हुँदैन। अब यो पछि हामी पेटलाई तन्काउँछौँ। कसरी त थाहा छ हामीलाई होइन? सेतु बन्द आसन गरेपछि पुरै तन्किन्छ नि त, ढाड पनि तन्किन्छ। अब त्यसपछि सेतु बन्धन पालो आयो। ल सेतु बन्द आसन। अब हामी यो कम्मरको पेटको भागलाई चाहिँ अब हामी माथि उठाएर पुल बनाउँछौँ है त। गोडा खुम्च्याउँ, पुरा श्वास भर्ने। अहिले हामी यो मैले देखिरहेको सबै हामी अनुभवी नै मित्रहरू छौँ। नयाँ मित्रहरू भए चाहिँ उहाँहरूलाई अब बिस्तारै उठाउनुहोस् भन्नु पर्दैन। श्वास भर्ने, जुरुक्क उठाउने जुरुक्क उठाउने गर्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्दै घाँटी याकिँदाखेरि हाम्रो घाँटीको समस्या छ भने घाँटीलाई पनि यसले चाहिँ राम्रो गर्छ है त। थाइरोइडलाई पनि बिस्तारै राख्नु तल, रसिला बनाउने। अब फेरि पुरा श्वास भर्ने, अनि त्यसपछि गोडा खुम्च्याउने र झुट्टै उठ्ने। ल 1 2 3 4 5 6 7 8 9 10। साह्रै तल आउने, झट्टै नआउने है। ल अब फेरि श्वास सामान्य हुन दिने। श्वास सामान्य भएपछि गोडा खुम्च्याउने, श्वास भर्ने, झुट्टै उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ए 3 पटक भयो, अरू 2 पटक त गर्नै पर्छ अगाडि। अब फेरि गोडा खुम्च्याउँ, श्वास पुरा श्वास गरौँ, झुट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। ल अब अन्तिम एकपटक गर्छौँ। पुरा श्वास सामान्य हुन दिने, गोडा खुम्च्याउने, श्वास पुरा श्वास भर्ने, झुट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आनन्द महसुस गर्ने, याद गर्ने। ल अब हाम्रो एउटा मात्रै क्रिया बाँकी छ। अब हाम्रो है एउटा क्रिया बाँकी छ।
त्यो चाहिँ जानु विकर्षासन। जानु भनेको घोडा, एउटा घोडाले अर्को घोडालाई हामी ठेलाठेल गर्छौँ। यसरी घोडा खुम्चाउँछ है, यसरी यसरी घोडा खुम्चाउँछ हो कि होइन। अनि त्यसपछि पुरा श्वास भर्छौँ अनि घोडा जोड्छौँ। त्यसपछि अब श्वास रोकेरै गर्ने नभए श्वास छोडेर भए पनि गन्दै अनि यो 1 2 गरेर यो घोडा चाहिँ हामीलाई जोड्ने। र त्यस्तो घोडा दुख्छ, त्यस्तो केही समस्या छ भनेदेखि यस्तो केही पातलो चकटी अथवा केही चाहिँ तन्न कुनै कपडाहरू राख्न पनि सकिन्छ ल त्यहाँ है त। यसरी लु त मैले तपाईँले फर्केँ ल ल त्यसरी पहिला पुरै त हेर्नु त पुरा श्वास भर्ने, गोडा यसरी ल्याउने हो अनि यो जोड्ने यसरी। अनि जोड्दाखेरि अब अनि श्वासलाई सामान्य बनाएर अनि यसरी चाहिँ यो यसरी यस्तो राखेर पनि यसरी चाहिँ गर्न सकिन्छ ल। यसरी पनि खालि तपाईँहरूले देखाएको मात्रै। यसरी अब गर्ने 1 2 3 4 5 6 7 8 9 10। यो घोडामा बल पर्दाखेरि मेरुदण्ड उठ्न खोज्छ, उठ्न नदिने ल। त्यो मेरुदण्ड तलै होस्, खालि हाम्रो ध्यान त्यही मात्रै, त्यो घोडा मात्रै। अब फेरि सिधा बनाऊ एकछिन ल है त। अब फेरि घोडा खुम्च्याउँ अनि श्वास पुरा भरौँ पेटमा अनि घोडा जोडौँ है। अनि ठेलाठेल गरौँ पुरा खेल्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त नसामा कस्तो प्रभाव पर्यो। सिधै बल हामीले घोडामा चाहिँ त्यहाँ गरेका छौँ तर त्यसको प्रभाव चाहिँ नसामा परिरहेको छ। हेर्नु त याद गर्नु ल। फेरि घोडा खुम्च्याउँ, श्वास भरौँ अनि घोडा जोडौँ र अब ठेलाठेल गरौँ। ठेलौँ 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 1 2 3 4 5 6 7 8 9 10। अब घोडा सिधा बनाउने 3 पटक गऱ्यौँ। अब हामीले अब 2 पटक हामी गर्छौँ। घोडा खुम्च्याउँ, पुरा श्वास भरौँ अनि घोडा जोडेर अनि ठेलौँ ठेलौँ 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम 1 पटक गर्नुपर्छ ल। बिस्तारै श्वासलाई सामान्य हुन दिने। अब घोडा खुम्च्याउँ, घोडा खुम्च्याउँ। त्यसपछि अब हामी पुरा श्वास भरौँ। अब घोडा जोडौँ, अब घोडा जोडौँ र ठेलौँ ठेलौँ ठेलौँ। अन्तिम एकचोटि त 1 2 3 4 5 6 7 8 9 10। ल हाम्रो कटिपीडानाशक योगको हाम्रो चाहिँ सबै विधिहरू हामीले चाहिँ सम्पन्न गरिसक्यौँ है। बिस्तारै आफ्नो घोडालाई सिधा बनाउने, त्यही एकदम आराम गर्ने नउठ्ने आराम गर्ने। मैले चाहिँ खालि अब यहाँ हेर्नु पर्न मात्रै आराम गर्ने।